जय पुल्चक, जय इंजीनियरिंग। म सुपर हन्ड्रेडबाट सुनिल सर। हाम्रो यो मेमोरी बेस्ड जुन चलिरहेछ हाम्रो क्लास, योभन्दा पहिला हाम्रो ब्रिज सरले धेरै क्लास गराइसक्नु भएछ। हामी अब फेरि फिजिक्स लिएर आइसकेको छु म सुनिल सर, र हाम्रो अहिलेसम्म जुन जुन स्टुडेन्टहरूले पठाउनु भएछ त्यो क्वेसनहरूको कलेक्सन गरेर हामी यो भिडियो बनाउँदैछौँ। ठिक छ, आशा छ हजुरहरूलाई हेल्प हुन्छ। र ज जसले हामीले क्वेसन पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद, र हजुरहरू पनि राम्रोसँग पढ्नु, बेस्ट अफ लक इक्जामको लागि। र इक्जाम दिइसक्नुहुन्छ भने त्यो क्वेसनहरू पठाइदिनु होला। यसो हाम्रो वेबसाइट छँदैछ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यही स्क्रिनमा वाट्सएप छ, त्यहाँ पनि पठाउन सक्नुहुन्छ। जिमेल आइडी छ, त्यहाँ पनि पठाउन सक्नुहुन्छ। ठिक छ, र त्यही क्रममा म एकचोटि जोड्न चाहे कि हाम्रो नयाँ क्लास हाम्रो चैत्र 1 गतेदेखि फेरि स्टार्ट हुँदैछ। अब कोही जुनियर उनियर होला भने उहाँहरूले भन्नु होला, र फेसिलिटी के स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो। अनि ठिक छ, सुरु गर्नुभन्दा पहिले एक लाइन मैले सुनाउन चाहे कि कोही खुसी पाउन रोए त कोही पीडा लुकाउन रोए। वाह वाह भन्नु, वाह वाह भन्नु ल, थ्याङ्क यू। कोही खुसी पाउन रोए, कोही पीडा लुकाउन रोए, अचम्मको दौड रहेछ पढाइको, कोही पढेर रोए त कोही नपढेर रोए। ल, टाइम पास नगरिकन हामी अब क्वेसन सुरु गरौँ। अनि यही क्रममा हाम्रो पठाउनु भएको एउटा क्वेसन छ, त्यो गरिहालौँ पहिला है। क्वेसन यस्तो प्रकारको रहेछ कि इफ टु ट्युनिङ फक्स ए एन्ड बी आर साउन्डेड टुगेदर दे प्रोड्युस 4 बिट्स पर सेकेन्ड, ए इज देन स्लाइटली लोडेड विथ वाक्स एन्ड सेम नम्बर अफ बिट्स पर सेकेन्ड आर प्रोड्युस एगेन, इफ फ्रिक्वेन्सी अफ ए इज 256 हर्ज देन फ्रिक्वेन्सी अफ बी कति हो भनेर सोधेको छ हाम्रो क्वेसन। कुन फर्स्ट सेटमा हो यो फर्स्ट दिनको? ल, यो हामी सिम्पल कुरा हामी यो यस्तो बुझौँ। यो मैले ए ट्युनिङ फर्क लिएँ, यो ए भयो, यो अननोन मैले एकछिन भनिदिएँ है। ठिक छ, त्यस्तै हाम्रो यसको फ्रिक्वेन्सी मैले अनन थाहा छैन, एफए भनिदिएँ। त्यस्तै बी भयो जसको नन भयो है। ठिक छ, त्यसको फ्रिक्वेन्सी मैले एफ भनिदिएँ, र दुइटाको हाम्रो बिट्स जुन छ नि, बिट्स पर सेकेन्ड बिट्स फ्रिक्वेन्सी, त्यो भनेको मैले एफ भनिदिएँ है। हेर्नु है, तिनवटा कुरो हुन्छ है। ठिक छ, कि एउटा त लोड गर्न सक्छ, लोड भनेको त्यो वाक्स थपेको है, अरू केही होइन, मतलब मास बढाएको। अनि अर्को कुरो थाहा होला हजुरलाई, यो एफ जुन छ नि, इन्भर्सली प्रोपोर्सनल रुट अन्डर मास हुन्छ, मतलब मास गऱ्यो भने फ्रिक्वेन्सी बढ्दै जान्छ, बढ्यो भने घट्दै जान्छ है। ठिक छ, त्यो पनि डिपेन्ड गर्छ। अब यता हुन्छ, लोडेड गऱ्यो भने के हुन्छ, एउटा यो हुनसक्छ। अब यसमा मैले लोडेडमा पनि के हुन्छ, अब लोड गऱ्यो फेरि साउन्ड गऱ्यो है, लोड गरेर साउन्ड गऱ्यो है। ठिक छ, लोड गरेर साउन्ड गऱ्यो त बिट्स बढ्न सक्छ, बिट्स पर सेकेन्ड बढ्न सक्छ, पहिला भन्दा अरू यो ए भन्दा बीको, बी भन्दा एको, यस्तो दिन सक्छ क्वेसनमा। त्यो क्वेसन घुमाएर सोधेको हुन्छ। जस्तै हेर्नु न, मैले यहाँ एलाई अनन मानेको, बीलाई नन मानेको, यहाँ तर के गरेछ, उल्टो गरिदिएछ। त्यो कन्फ्युज नहुनुलाई है। अब यसमा बिट्स पर सेकेन्ड इन्क्रिज हुनसक्छ नै, अब मैले के गरेँ, लोड गरेछ एलाई नै, लोड अननलाई लोड गरेको है, एलाई लोड गऱ्यो, साउन्डेड पनि गऱ्यो, सबै थोक गऱ्यो है, तर लास्टमा के आयो, यो बिट्स पर सेकेन्ड जुन छ र सिम्पली बिट्स पनि भनेको चाहिँ डिक्रिज भयो, त्यति बेला होला कन्डिसन होला। त्यस्तै एउटा अर्को अब यो भयो, अब यो लोडेड नगरेर फाइलिङ गर्यो, फाइलिङ गर्नु मतलब त्यहाँबाट खुवाउनु मास घटाउनु त्यही हो है, फाइल्ड गऱ्यो भने, र फाइल गरेर साउन्डेड गऱ्यो भने। ठिक छ, त्यति बेला हाम्रो दुईवटा कन्डिसन हुनसक्छ, बिट पर सेकेन्ड हाम्रो बढ्न सक्छ, त्यति बेला के गर्ने, एकछिनमा हामी गर्छौँ यो सबै। त्यस्तै अर्को के हुनसक्छ, यो सेम फाइल गऱ्यो, साउन्डेड गऱ्यो, तर बिट्स पर सेकेन्ड के भयो भने त घट्यो है, त्यति बेला यो फ्रिक्वेन्सी कति के कस्तो हुन्छ त्यो हामी एकछिनमा त्यो गर्छौँ। तेस्रो कन्डिसन के हुन्छ, लोडेड गऱ्यो, बिट्स पर सेकेन्ड न घट्यो न बढ्यो, कन्स्टेन्ट रह्यो, मतलब रिमेन्स अनचेन्ज रह्यो, त्यति बेला के गर्यो, त्यो पछि पोइन्ट लियो, पहिल्यै यो बुझ्यो है। ठिक छ, अब एलाई लोड गरिदियो, ठिक छ, साउन्डेड विथ बी गरिदियो, बिट पर सेकेन्ड के भनिदियो र कि इन्क्रिज भयो। ठिक छ, यसको मतलब त के होला यति बेला? ठिक छ,
यो जुन बी को जुन हामी साउंडेड विथ बी गरेका छौं नि यसको स्योर हाम्रो के होला फ्रिक्वेन्सी यो ए भन्दा बढी होला त म यस्तो लेख्छु एफ ए इज इक्वल टू एफ बी माइनस एफ यसको बी को बारे किन किन भएको यो एज यो जुन छ नि एफ ए को फ्रिक्वेन्सी यो एफ बी भन्दा के छ भने त कम छ त्यही भएर त यो लोड गर्दाखेरि यो रिलेसनबाट हेर्नु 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 एक्चुअली ब्यालेन्स गर्नको लागि त हुनुपर्छ तर बिट्स के भनिदिएछ घटिदिएछ यसको मतलब यति बेला जुन यो एफ ननको जुन फ्रिक्वेन्सी छ ठिक छ त्यो त के हुनु पर्यो बी भन्दा के हुनु पर्यो बढी हुनु पर्यो ठिक छ अनि नि हाम्रो घटे पनि हाम्रो के हुन्छ यो ब्यालेन्स गर्छ एज यहाँ त के हुनु पर्यो त्यसो भए एफ इज ग्रेटर देन एफ बी हुनु पर्यो ठिक छ बुझ्नु भयो होला है अब यहाँ के भनेको छ कि फाइल गरौँ मास घटायो है अनि साउन्ड गऱ्यो कि बिट पर सेकेन्ड बढ्यो अब भन्न सक्नुहुन्छ आफै माथिको तरिकाबाट ठिक छ बढ्यो भने यसको मतलब के भयो होला यो बढेको है यो बढेको है फाइल गर्दाखेरि बढ्छ त्यो त हामीले थाहा छ मास घट्यो नि त यति बेला हाम्रो एफएको जुन भ्यालु हुन्छ हाम्रो एफबी बढी हुन्छ ठिक छ किन भएको एज एफए इज ग्रेटर देन एफबी यो याद राख्नु है धेरै कन्फ्युज नहुनु होला यो तिनवटा मात्र कन्डिसन छ अब बुकमा के गरेको हुन्छ यसैले घुमाइ फिरे एउटा एउटा दिएको हुन्छ अर्को क्वेसन घुमाएर सोध्यो भने हामी गर्न सक्दैनौँ त्यसैले अलिकति ध्यान दिदिउँ भने बुझ्नुहुन्छ क्या त्यस्तै हाम्रो एफए यति बेला बी घट्यो भने हाम्रो के भयो एफबी माइनस एफ भयो एज किन यति बेला हाम्रो एफए के हुन्छ लेस देन एफबी हुन्छ है यो कन्डिसन भयो तर क्वेसन हाम्रोमा सेम नम्बर अफ बिट्स भनेको छ नै इन्क्रिज न डिक्रिज केही भनेको छैन त्यसो भए अब त्यो कन्डिसन भयो भने के गर्ने है ठिक छ अब यसमा पनि त के हुनसक्छ यसमा पनि के हुन्छ यो जुन एफ ए जुन छ नि मैले ए ट्युनिङ फर्कमा लोडेड गरिदिएँ मतलब वाक्स वाक्स लगाइदिएँ भन्न खोजेको ठिक छ यति बेला अब फेरि हामी के गरेँ साउन्डेड गरेँ केसँग बीसँग बीसँग साउन्डेड गरेँ तर अनचेन्ज भयो यो बिट्स जुन छ नि अनचेन्ज भयो अरे है मतलब चेन्ज भएन है यो इम्पोर्टेन्ट छ त्यसैले यसमा मैले अहिले टाइम लिइहालेँ अरूमा त फटाफट जाउँला बिट्स अनचेन्ज भयो यसको मतलब के भयो होला ठिक छ अब लोड गरेको छैन है यसको मतलब यो एफए इज इक्वल टू म पक्नु है म भन्छु पक्नु पक्नु एफबी प्लस एफ लेख्न पायो यो कति बेलाको होला कति बेलाको बिफोर लोडिङ अहिले लोडिङ नगरेको बेला यो होला ठिक छ बढी हुन्छ नि त लोड गऱ्यो भने त मास बढ्यो त्यसो भए त घट्नु पऱ्यो अब बिफोर लोडिङ यो भयो एन्ड आफ्टर लोडिङ अब कति होला भन्नु त हाम्रो लोड गरेपछि त फ्रिक्वेन्सी घट्छ त्यसैले एफ इज इक्वल टू हाम्रो एफबी माइनस के हुन्छ भने त एफ हुन्छ यो आफ्टर लोडिङको केस भयो यही ठ्याक्कै क्वेसन हाम्रो एन्सर दिएछ उतातिर है ठिक छ त्यसको एन्सर गरौँला एकछिनमा हामी यही क्वेसन दिएछ है अब आउनु अब यो साउन्डेड गर अब एलाई मैले त्यो लोडेड गरेन मैले के गरिदिएँ फाइल गरिदिएँ है फाइल गरेँ त्यसपछि साउन्डेड गर्दाखेरि अब के भयो बीसँग साउन्डेड गरेको यो बिट्स पर सेकेन्डमा फेरि अनचेन्ज भयो अरे है यो अनचेन्ज भयो है ठिक छ यसको मतलब के भएको होला यति बेला हाम्रो अब अनचेन्ज भएछ है सुन्नु ठ्याक्कै उसको उल्टो होइन यो त बुझ्नुहुन्छ एफ माइनस एफ यो किन बिफोर फाइलिङ बिफोर फाइलिङ भन्न खोजेको के होला त्यति बेला त मास बढी होला नि त्यहाँबाट काटेर फाले छैन अब के गरिदियो अब फाइलिङ गरिदियो अरे मास काटेर अलि हटाइदियो त्यसो भए त सरी यो ए है एफबी प्लस के हुनु भयो बढ मास घट्छ नि अनि त्यसो भए फ्रिक्वेन्सी के हुन्छ बढ्छ यो भनेको आफ्टर फाइलिङ यति क्वेस हो हाम्रो यो जति अब जस्तो पनि ट्युनिङ फरको क्वेसन आयो भने हजुरहरू गर्न सक्नुहुन्छ क्या ठिक छ त्यसो भए यो हाम्रो क्वेसनमा जाउँ अब योभन्दा पहिलाको क्वेसनमा के गरेछ त्यो के गरेछ एफ एको दिन्छ हाम्रो अनन भनेको यहाँ बी छ है कन्फ्युजन अनन भनेको यहाँ बी छ नन भनेको क्वेसन हुन्छ है क्वेसन हुन्छ नन भनेको हाम्रो एफए छ है जुन कति दिएछ 256 हर्ज दिएछ है ठिक छ अब एलाई के गरिदिएछ लोडेड गरिदिएछ वाक्सले एलाई लोडेड गरिदियो वाक्सले ठिक छ
अनि के भने छ कि बिट्स चेन्ज भएन, बिट्स के भयो अनचेन्ज भयो। वाह वाह वाह, हेर्नु त हेर्नु न हेर्नु, भन्नु न भन्नु भन्नु, यही त हो नि, साउन्डले लोडेड गरिदियो अनि चे अनचेन्ज छ, त्यसैले अनन इजकल टु, जहिले नि अनन इजकल टु लेख्नु, अनन भनेको यहाँ एफबी है, एफबी इजकल टु, ठिक छ, के हुन्छ भनिहाल्नु भनिहाल्नु, आफ्टर लोडिङ सोधेको छ है यो क्वेसनले, आफ्टर लोडिङ त के हुन्छ भन् त, एफबी माइनस एफ, सरी सरी, एफए माइनस एफ, एफए भनेको 256, यो बिट्स भनेको 4 दिएछ, त्यसो भए एन्सर 252 हर्ज एन्सर। अनि हाम्रो पुलचोकमा 2 मार्क्स आयो, कुन अप्सन कुन हो भन् त फटाफट, यो सी है, बुझ्नुभयो होला, म अगाडि बढ्छु ल, यस्तोमा टाइम पास गर्नुहुन्न, अहिले धेरै क्रिटिकल समय हो, पढ्दै जाने बढ्दै जाने पढ्दै जाने बढ्दै जाने, फेरि धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छ, म अगाडि बढेँ है, ठिक छ। अब अर्को क्वेसन के भने छ, धेरै अति अति मिठो क्वेसन के, ठिक छ, क्वेसन के छ, इन एलसिआर सर्किट है, सुन्नु होला है कति इन्ट्रेस्टिङ, एट रिजोनेन्स, यसमा अरू पनि म एक्स्ट्रा डोज दिन्छु, टेन्सन नलिनु है, बोलो पुल्छौ कि जे बोल्नु बोल्नु, इक्जाम दिन जानु भइरहेछ त्यहीँ, इज अब अप्सन यस्तो दिएछ है, मिनिमम अप्सन त उहाँले 2 वटा पठाउनु भएको थियो, मैले आफ्नो मैले थपिदिएँ है, मेक्सिमम मलाई थाहा थियो कि पहिलादेखि, त्यही भएर इन्फाइनाइट वा यो 0 ल, सिक्न चाह्यो भने त कति सिक्छ भनिहाल्नु, एन्सर कतिजनाले त भनिसक्नु भयो होला, वास्तवमा जति बेला रिजोनेन्स हुन्छ हामीले थाहा छ एक्सएल इजकल टु एक्स हुन्छ, थाहा छैन भने थाहा गरिहाल्नु। अब हामीले यो इम्पोर्टेन्सको कुरो गर्नु छ, फर्मुला त के हुन्छ हाम्रो इम्पोर्टेन्सको, रुट अन्डर एक्सएल माइनस एक्सीको होल स्क्वायर प्लस आर स्क्वायर हुन्छ, यो टर्म त्यो छ भने इक्वल छ भने 0 भइहाल्यो, त्यसो भए जेड इज कल टु त कसको बराबर आयो, यो भाल्यु त भनेको के भयो उसको लागि मिनिमम भएन, एन्सर हाम्रो इम्पिडेन्स हो के हुन्छ मिनिमम। अब यसैमा क्वेसन घुमाउन खोजेर खोज्यो भने कस्तो कस्तो खोज्न सक्छ, यति बेला हाम्रो यो रिजोनेन्ट फ्रिक्वेन्सी निकाल्न सिक्या होला, यो त अब नभनौँ बच्चाको क्वेसन भयो, एफ इज कल टु हामी 1/2π रुट अन्डर हाम्रो एलसी निकाल्छौँ, यो क्वेसन सोध्न सक्छ कि रिजोनेन्स फ्रिक्वेन्सी कति होला, तर एउटा कुरो मोस्ट इम्पोर्टेन्ट, यहीँ इन एलसिआर सर्किट एट रिजोनेन्स इम्पेडेन्सले हटाएर करेन्ट हालिदियो भने है, करेन्ट त्यति बेला के हुन्छ भन्नु भन् भन्नु, 2 सेकेन्ड टाइम छ, फर्मुला के हुन्छ हाम्रो, भी इजकल टु आई इन्टु जेड हुन्छ, अब मलाई भन्नु आई भनेको त भी अपन यो त यति बेला जेड मिनिमम छ, अब यो भ्यालु मिनिमम भएपछि त आई के आउँछ, मेक्सिमम, वाओ सर थ्याङ्क यू सर, त यो पनि क्वेसन हुनसक्छ, करेन्ट भयो भने के हुन्छ भने त मेक्सिमम हुन्छ है, ठिक छ। एउटा अर्को यहाँ हेर्नु न, एउटा अर्को क्वेसन मैले यसमा जोड दिएँ, यति बेला यो जुन हामी भोल्टेज सप्लाई गर्दैछौँ, यो भी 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 यो भोल्टेज सप्लाई पुरै कसले खाल्दैछ भन्नु भन्नु, पुरै यो रेजिस्टरले खाँदैछ, त कहिले काहीँ क्वेसन सोध्न सक्छ कि एट रिजोनेन्स होल अफ सोर्स भोल्टेज अपियर्स एक्रोस, के भन्नु त अब दिन सक्छ इन्डक्टर कि क्यापेसिटर कि रजिस्टर, त केमा टिक गर्नु होला रजिस्टरमा, यो पनि क्वेसन थाहा पाइराख्नु है, ठिक छ। अब हेर्नु है, यो त कुरो मैले भनेन, यो जुन एलसिआर सर्किट दिएछ नि एट रिजोनेन्स, यो 2 किसिमकै हुन्छ है, अब कतिले पढ्नुभएको छ थाहा छैन मलाई, एउटा सेरिज सर्किट रिजोनेन्स हुन्छ, एउटा प्यारलल सर्किट रिजोनेन्स हुन्छ है, ठिक छ। त यो हाम्रो केही दिएछैन क्वेसनमा भयो त्यो हामी सेरिज बुझ्छौँ, किनभने हामीले थाहा छ यसैमा एलसिआर सर्किट भनेको हामी सेरिजमा नै हाल्छौँ, तर कहिले काहीँ क्वेसनमा हाम्रो प्यारलल दिइसकेको हुन्छ है, अब प्यारलल दियो भने अरू त कति अब भन्नु इष्टा अलिकति मैले तै पनि मैले भनिदिएँ है, ठिक छ। जब यो प्यारलल रिजोनेन्स सर्किट दियो भने, सरी रिजोनेन्स सर्किट दियो भने, ठिक छ, यति बेला वास्तवमा के गरेको हुन्छ नि, एल र आरलाई एउटामा राखेर त्यसको प्यारललमा त्यो क्यापेसिटेन्स वा त्योलाई हालिदिएको हुन्छ, त्यस्तोलाई भनेको हुन्छ, ठिक छ ल।
अब यति बेला भन्ने भने त्यति बेला इम्पोर्टेन्सको भ्यालु सोध्यो भने यो इम्पोर्टेन्सको है मैले डाइरेक्ट एन्सर भनिदिएँ ठिक छ त्यति बेला इन्फिनिटी हुन्छ है ठिक छ त्यसो भए करेन्ट भन्नु करेन्ट कति हुन्छ भन्नु भन्नु यहाँबाट भन्नु यहीँबाट आई इज इक्वल टु भी बाई यो जेड त के छ इन्फिनिटी छ त्यसो भए करेन्ट त्यति बेला जिरो हुन्छ है ठिक छ यो फेरि यो जिरो भनेको कसको एल र सीको कम्बिनेसनमा जाने करेन्ट के हुन्छ भने त जिरो हुन्छ अपियर्स जिरो हुन्छ त्यसो भए यहाँ यो पनि क्वेसन सुन्न सक्छ कि होल सोर्स अफ जुन करेन्ट छ नि फ्लोज कहाँबाट हुन्छ भन्दा फ्लोज थ्रु रेजिस्टर है त यो मैले एउटा क्वेसनमा यतिबाट थपिदिएँ यो हेर्नु है धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट यो कुरो छ त्यसैले मैले थपिदिएको मात्र है ठिक छ ल अगाडि भनौँ भन्छ नि सबरकर बन्दे मुसिबतको दिन गुजर जाएँगे यो हाम्रो मुसिबतको दिन चलिरहेछ गुजर जाएँगे सबरकर बन्दे मुसिबतको दिन गुजर जाएँगे हँसी उडाने वालाको भी चेहरा उतर जाएँगे खालि हामी मेहनत गर्नु पढाइ गर्नु र जसरी नाम निकाल्नु यार नाम निकाल्नु पर्छ निकालेन भने त बाप्रे बा ल अर्को क्वेसन हेर्नु भने छ नि कि कहिलेकाहीँ धेरै क्वेसन सिम्पल सोधिदिन्छ है तर झुकाएर युनिट अफ के सोधिएछ युनिट अफ हम युनिट अफ यो अप्सला नट सोधिदिएछ के हुन्छ भनेर ठिक छ आहा हामी त धेरै चलाक छौँ एफ इजकल टु फटाफट लेख्छौँ क्यु वान क्यु टू पाई फोर पाई अप्सला नट आर स्क्वायर म यहाँ अप्सन दिइसक्छु लिनु पहिला यहाँबाट निकालौँ न ल युनिट निकाल्नु छ भने मैले कन्स्टेन्टले हटाइदिएँ त्योसँग मतलब छैन एफ आर स्क्वायर भयो यो भनेको कुलम स्क्वायर न्युटन पर माइनस वान अनि मिटरको माइनस टू तर यो अप्सनैमा छैन ल सिएन माइनस वान एम माइनस टू यस्तो अप्सन दिए थियो ए स्टुडेन्टले भनेअनुसार है यो मलाई पनि थाहा छैन यो ज जसले भन्नुभएको छ उहाँको अनुसार म लेख्दैछु है कुन हुन्छ भन्नु भनिसक्नुभयो ल धन्यवाद याद राख्नु यो पनि हुन्छ है युनिट फ्राडे यो त थाहा छ हजुरले फ्राडे पर्मिटर है यो पनि दिएको भए बथ एन्ड बी दिन्थ्यो अब यति आइसक्यो भने यो पनि याद राख्नु यसको के हुन्छ हेनरी पर्मिटर है ठिक छ ल अगाडि बढ्नु मैले है ल अर्को क्वेसनमा जाउँ ओहो मामु बनाएछ एउटा अर्कोमा युनिटबाट नै क्वेसन छ सबैजना कति चलाएको छ यार सटो सटो क्वेसनमा याद गराएछ लङ क्वेसनमा एक दुईवटा मात्र याद गराएछ पगलेटहरू ल एसआई युनिट अफ हजुरहरू लङ क्वेसन याद गराउनु है अनि पठाउनु मलाई कि अरूलाई हेल्प हुन्छ चार्ज डेन्सिटी यो मामु बनाएछ यो भनेको त हाम्रो के हो यो भनेको चार्ज पर युनिट भोल्युम त हो नि तर राम्रो भनेको थियो नि कि धेरै गाह्रो गाह्रो क्वेसन सोध्दैन के अलिक बेसी कन्सेप्ट हामीले थाहा छैन गर्न सक्छौँ भनेको कुलङ पर मिटर क्युब है यस्तो अप्सन दिएको थिएन यस्तो दिएको थियो है छोडिदिएँ मैले यसको अप्सन लेखेँ अब म यो एक लाइन जोडिदिएँ त्यसो भए है यसमा ठिक छ चार्ज पनि अब सर्फेस चार्ज डेन्सिटी सोधिदियो भने सर्फेस चार्ज डेन्सिटी त्यसको एन्सर के हुन्छ भन्नु त हाम्रो कुलम पर मिटर स्क्वायर मतलब सी एम माइनस टू ठिक छ अगाडि बढौँ अगाडि बढेँ है मैले अर्को क्वेसन अर्को क्वेसनमा के भनेको छ सर एउटा सायरी सुनाउनु न हो नै पहिले एउटा क्वेसन गरेर नै सुनाउँछु है ल अर्को क्वेसन के भनेको छ भनेको थियो नि कि अलिअलि धेरै गाह्रो सोध्दै सोध्दैन न्युक्लियर फिसन इज अब भन्नु यो पनि कुनै क्वेसन भयो भनिहाल्नु भयो होला होइन त्यही पनि अप्सन पनि भनेको छ म पनि अप्सन लेखिदिन्छु है के भनेको छ कि लाइटर अब इज फेनोमेना केही होला मैले यतिबाट बुझिहाल्नु कि भन्न खोजेको के हो लाइटर न्युक्लियाई कम्बाइन टु फर्म
अ हेवी न्यूक्लियाई। वाह टिक त गर्नु भएन नि। यो स्प्लिटिङ ह्यान्ड राइटिङ नगर्नु होला है, अहिले ह्यान्ड राइटिङ चेक गर्ने टाइम छैन। फटाफट हेभिङ ए स्प्लिटिङ हेभी न्युक्लियस एन्सर आइसक्यो होइन। इन्टु टु मिडियम न्युक्लियाई, हाम्रो फिसन भनेको त यो हो नि। ल यस पनि क्वेसन छ, म यही टिक गरिदिएँ, अरू अप्सन लेखेन है। बरु म एक्स्ट्रा चिज यसमा भनिदिनँ चाहिँ, जहिले याद राख्नु है। यस्तो सोध्यो भने ठिकै छ, एउटा कुरो हामीले सबले थाहा छ कि कुनमा बढी इनर्जी आउँछ, न्युक्लियर फिसनमा कि फ्युजनमा। फोर फ्युजन इनर्जी ग्रेटर देन के हुन्छ भने त जहिले नि फिसन होइन, थाहा छ हामीले, थाहा छ सबजना ट्यालेन्ट छ, यो हुन्छ है हाम्रो, ठिक छ। तर एउटा कुरो थाहा नहोला म त्यो भनिदिइरहेको छु है, यत्रो सोध्यो क्वेसन है। यो जुन बाइन्डिङ इनर्जी हुन्छ नि, बाइन्डिङ इनर्जी पर न्युक्लियोन है यो, ठिक छ। यो के हुन्छ भन्दा इन्क्रिजेस हुन्छ, कसको केसमा, कसको केसमा, न्युक्लियर फ्युजनको केसमा। भर्खर भनेको थिएँ नि इनर्जी बढी हुन्छ, बट इन फिसन चेन्ज हुँदैन है, यो डिमेन्सन चेन्ज हुन्छ है, ठिक छ। यो बोनस है, सरी अनचेन्ज है। ल यो भयो, अब अर्को क्वेसनमा गएँ हामी है। कति सिम्पल क्वेसन सोध्या छ, के सोध्या छ कि लिफ्ट इज मुभिङ डाउन, लिफ्ट इज मुभिङ डाउन एपरेन्ट वेट अफ। धेरै सजिलो सजिलो छ, नाथ्नु राम्रोसँग प्रिपरेसन गर्नु, नातेर दिनु एपरेन्ट वेट अफ अ बडी इज। अब त्योभन्दा पहिला यो अप्सन उहाँले भन्नुभएको छैन, त हामी आफैले अप्सन प्रोड्युस गर्छु, टेन्सन नलिनु। यो हाम्रो लिफ्ट भयो, ठिक छ, यहाँ मान्छे बसेको छ, वेट जहिले नि कहाँ तल, रिएक्सन यसको परपेन्डिकुलरमा, अनि डाउन भनेको छ है, यसको रिजल्ट डाउन जानको लागि त हाम्रो के डब्लु माइनस आर हुनु पऱ्यो, आर भनेको एफ प्लस के भयो डब्लु भयो, अझ लेख्यो भने हामी के एमए प्लस के एमजी लेख्छौँ, यो भन्नै पर्दैन। सौरी सौरी यहाँ होइन, ठिक छ, यो माइनस गरेर उता प्लस गरिदिए। अब हाम्रो के गरेको एम टाइम्स एसलाई के गर्न पायो, प्लस जी लेख्न पायो, मतलब हाम्रो तल गयो भने लिफ्ट के हुन्छ, एपरेन्ट वेट इन्क्रिज हुन्छ है, ठिक छ। कसैले केही कन्फ्युजन छ भने हेर्नु त, हडबडमा हामी जोड घटा पनि मिस्टेक गरिदियो छ, सरी। ल यो भनेको त हाम्रो आर इज कल टू उसलाई लगेर ए भन्दा से गर्नु पऱ्यो नि। ल केही छैन, कहिले काहीँ प्रिन्टिङ मिस्टेक हुन्छ। एमए यहाँबाट यो काटौँ है, आरको भ्यालु हाम्रो के आइदियो भन्नु त, यस्तो हामी त यस्तै भन्न पाउँछौँ, तल गयो भने हाम्रो वेट के हुन्छ भन्नु त, प्रिन्ट वेट डिक्रिज हुन्छ है, ठिक छ। त्यही यो दिए चाहिँ है रिलेसन सायद दिन सक्छ कि के हुन्छ वा डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ, त्यो दिन सक्छ है। अर्को क्वेसनमा म गएँ है, यो त एउटा राम्रो क्वेसन अर्को आयो है, के भनेछ, यो साउन्ड वेभ्स ट्रेभल इन रक इन द फर्म अफ, इन द फर्म अफ, अप्सन के दिएछ, इन द फर्म अफ लॉन्गिट्यूडिनल इलास्टिक वेव्स ओन्ली, त्यस्तै अप्सन बी दिएछ ट्रान्सभर्स इलास्टिक वेव्स ओन्ली, अप्सन सी बथ दिएछ बथ लॉन्गिट्यूडिनल एन्ड ट्रान्सभर्स इलास्टिक वेव्स ओन्ली, अनि डीमा दिएछ नन इलास्टिक वेभ भन्नु त थाहा पाइसक्नु भयो होला, ठिक छ। यो भनेको के हुन्छ नि, यो कुनै चट्टान छ है, ठिक छ,
मानौ न यहाँ मैले कुनै एउटा ढङ्गले यहाँ हिर्काए है। अब यो हिर्कायो भने नि यहाँ दुई किसिमको हाम्रो के हुन्छ यहाँ, अब मानौ न यहाँ कुनै मान्छे छ भने यहाँबाट दुई किसिमको हाम्रो वेभ आउँछ। एउटा त के हुन्छ यसको सर्फेसलीबाट आउँछ र यसको के हुन्छ यस्तो इनरबाट आउँछ है। यो हो यो सर्फेसलीबाट जुन आउँछ नि त्यो भनेको हाम्रो के हुन्छ भन्दा ट्रान्सभर्स वेभ है। तर यो इनर भएर जुन आउँछ त्यो भनेको कुन नेचरको हुन्छ, लङ्गिट्युडनल नेचरको हुन्छ। मतलब हाम्रो रकमा एउटा के हुन्छ दुइटै टाइप्सको के हुन्छ भन्दा यो हाम्रो वेभ ट्राभल गर्छ। एउटा अर्को कुरो ध्यान, यो अर्थक्विकमा पनि ठ्याक्कै केस हुन्छ है। यो अर्थक्विकमा अर्थक्विक आयो भने त्यति बेला हाम्रो यो सर्फेसमा जुन हुन्छ नि जसले हामीले एस वेभ भन्छौँ र यो इनरमा आउनेलाई हामी के भन्छौँ पी, मतलब प्राइमेरी भन्न खोजेको सेकेन्डली हो। त यो जुन पी वेभ हुन्छ नि यो इनरमा आउने यो लङ्गिट्युडनल नेचरको हुन्छ क्या, ठिक छैन। र यो एस वेभ जुन हुन्छ नि त्यो भनेको हाम्रो के कुन नेचरको हुन्छ भन्दा ट्रान्सभर्स नेचरको हुन्छ क्या। त्यसो यति बेला पनि के हुन्छ भन्दा दुइटै टाइप्सको वेभ ट्राभल गरेको हुन्छ है, ठिक छ, बुझ्नुभयो होला। ल अर्को एउटा क्वेसन सोधेको छ, सजिलै क्वेसन छ। अर्को क्वेसन के छ, ओहो भन्ने थिएँ नि, रिलेसन बिट्विन को खोज के खोजेको छ अरे, रिलेसन बिट्विन मोमेन्टम एन्ड काइनेटिक इनर्जी। ल काइनेटिक इनर्जीको फर्मुला हामीले सबलाई थाहा छ, 1/2 m भी स्क्वायर हुन्छ। मोमेन्टमको फर्मुला हामीले थाहा छ, m इन्टु भी हुन्छ। अब हेर्नु है क्वेसनमा हाम्रो अप्सन अनुसार हामी जान्थ्यौँ कि अब अप्सनमा के गरेछ, एमलाई हटाएछ कि भीलाई हटाएछ। मेरो भन्ने कुरो बुझ्नुभयो होला है, म अब दुइटैले हटाएर हेराइदिन्छु है। यस्तो हुनसक्छ 1/2 मैले यसलाई एम स्क्वायर भी स्क्वायर गरिदिएँ डिभाइड बाई एम गरिदिएँ, योबाट फाइदा के भयो 1/2 m त छ, यसको सट्टा पी स्क्वायर लेख्न पायो, ठिक छ। अब यसको यो लेख्नुको एउटा अर्को फाइदा के भयो हाम्रो यहाँबाट कि अब पी स्क्वायर इज कल टु 2 m केई लेख्न पायो, वा यसैलाई पी इज कल टु के लेख्न, रुट अन्डर 2 m केई। मलाई लाग्छ यही अप्सन दिएको होला है, ठिक छ। अरू नदिए पनि नि हामी मानौँ न यहाँ हामीले के गरेको, मास कन्सटेन्ट हुन्छ प्रायः त्यसैले मासको टर्ममा राखेको। अब भेलोसिटी कन्सटेन्ट यदि माने होला भने त्यति बेला हाम्रो के गर्नु पर्थ्यो, मासले हटाउनु पर्थ्यो, एम इन्टु भी इन्टु भी गरिदिए भी स्क्वायरको सट्टा, र यसको सट्टा के लेखिदिए भने त मोमेन्टम लेखिदिए। त्यसो भए हाम्रो मोमेन्टमको रिलेसन के भयो अहिले त्यति बेला 2 times k डिभाइड बाई भन्दा पी, यतिको सट्टा मैले पी लेखिदिएँ भने यो मल्टिप्लाई आएर डिभाइड भयो, यो पनि सिकाउनु पर्ने पर्दैन। त्यो जे सोधे पनि हामी यहाँ गर्न सक्छौँ, सजिलो छ है, ठिक छ। धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुनै कुरो आउनेवाला छ है। भन्छन् नि कि जन्नतका हर लम्हा दिदार किया था, वाह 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 वाह, जन्नतका हर लम्हा दिदार किया था बेटा जब तुमने हाथों में किताब उठाकर प्यार किया था। त्यसैले भन्छु पढ्नु, नाम निकाल्नु, जसरी निकाल्नु। ल अर्को क्वेसन छ, यस्तो दिएछ है क्वेसनमा डाइरेक्ट उहाँले यस्तो पठाउनु भएछ कि 1.5 volt दिएछु इएमएफ, करेन्ट गिभेन भनेछ अरे, करेन्ट कति गिभेन थियो 30 ampere, ठिक छ। अनि टाइम पनि दिएछ, टाइम पनि दिइसकेछ 10 seconds रे, वाउ। अनि सोधेको के छ कि हिट कति प्रोड्युस हुन्छ त्यो भन्ने, वाउ फर्मुला भनिहाल्नु सर याद छैन त्यो, यस्तो यहाँबाट जानु इनर्जी इज कल टु के हुन्छ हाम्रो पावर इन्टु टाइम हुन्छ, यति त याद होला यदि डाइरेक्ट उताबाट एच स्क्वायर वाला आइआर स्क्वायर आरटी थाहा छैन भने। इनर्जी भनेको यहीँ हिट इनर्जी चाहिन्छ, पावर भनेको थाहा छैन, पीको फर्मुला हाम्रो भिआइपीबाट भिआई याद गर होला, भिआई राखेँ अनि टाइमको टी राखिदिएँ। अब भोल्टेज भनेको 1.5 दिएछ, करेन्ट भनेको हाम्रो 30 दिएछ, यो 10 दिएछ, ल गर्नु कति आयो, 0 0 गयो, 15 45 450 joule, सजिलो छ, ठिक छ। ल अब हुनसक्छ उसमा जुलमा एन्सर नदिएर क्यालोरीमा दिन सक्छ, त्यति बेला हामीले 450 डिभाइड बाई के गर्थ्यो भने 4.2 गर्थ्यो, त्यहाँ त्यो पनि निकाल्न सक्थ्यो हामीले क्यालोरीमा, त्यस्तो दिन पनि सक्छ भनेको मात्रै।
अप्सन पठाउनु भएछ भने मैले पनि थाहा छैन यसको एन्सर के हुन्छ, तर गणेश श्री है लगाए भयो है मैले एउटा अर्को भनेछ के भनेछ कि वेन बम्स एक्सप्लोड ओहो एक्सप्लोडेड अन मुन साउन्ड इन अर्थ इज के भन्नु अब भन्नु, यो त यही कुरो भयो कि पकेट पैसा मेरो साथीसँग छ अनि खाजा म खान गइरहेछौँ, सुहाउँछ केही कनेक्सन छ? हामीले थाहा छ कि मुनमा हाम्रो एटमोस्फियर छैन, साउन्डलाई हाम्रो ट्रेभल गर्नको लागि त एउटा मिडियम चाहिन्छ नि, ठिक छ? त्यसैले हाम्रो के हुन्छ यहाँबाट हाम्रो साउन्ड इन अर्थमा हाम्रो केही सुन्दैन है, ठिक छ? ल अर्को अर्थमा किन मुनमै सुन्छ, सुन्दैन नि, त्यहाँ पनि त एटमोस्फियर छैन भने हाम्रो कुनै मिडियम हुनु पऱ्यो नि त्यो ट्रान्सफर हुनको लागि, ठिक छ? ल अर्को भनेछ है यो क्वेसन ठिक छ, अब लङ क्वेसनको पाला आयो, टाइप लङ क्वेसन पनि पठाउनु भएको छ है, के भनेछ? म सर्टकटमा लेखेँ कि वर फङ्सन विथ थ्रेसहोल्ड फ्रिक्वेन्सी दिइसकेको छ है, थ्रेसहोल्ड फ्रिक्वेन्सी हाम्रो दिइसकेको छ क्वेसनमा कि एफ नट छ अरे है, ठिक छ? अब के भयो इन्सिडेन्ट रे आयो अनि के भयो इन्सिडेन्ट गर्यो जसको फ्रिक्वेन्सी कति भनेको छ फ्रिक्वेन्सी कि एफ इजिकल टु, ठिक छ, फोर एफ नट छ अरे, र यति बेला जति इलेक्ट्रोन्स इमिट हुन्छ नि वा फोटोन इमिट हुन्छ त्यसको भेलोसिटी कति भनेको छ, भिवन मैले भनिदिएँ कि 3×10^8 मिटर पर सेकेन्ड छ। क्वेसन के छ, बाँकी सबै सेम छ, थ्रेसहोल्ड फ्रिक्वेन्सी त एउटा कन्स्टेन्ट भइहाल्यो मेटलको लागि, यो फ्रिक्वेन्सी जुन छ नि यो मैले एफ वान भनिदिएँ, यो एफ टू फ्रिक्वेन्सी जुन छ त्यो 5F0 गर्दाखेरि यो V2 भ्यालु कति हुन्छ त्यो सोधेको छ, कति सिम्पल हो कि होइन? ल त्यसो भए म के गरिदिएँ यसलाई सिम्पल एउटा रिलेसन बनाउँ न हामी कि आइन्स्टाइन फर्मुलाबाट हाम्रो 5+ केही थाहा छ हामीलाई, यो 5 यसको फर्मुला एचएफ, यसको फर्मुला के हुन्छ एचएफ नट प्लस 1/2 एमभी स्क्वायर बी1 स्क्वायर, अच्छा एकछिन तल लेख, मतलब के लेख्न पायो, यो एच यसको भ्यालु 4F0 दिएछ, यसको भ्यालु के भइहाल्यो एचएफ नट भइहाल्यो, छोडिदिनु 1/2 मास थाहा छैन छोडिदिनु बी1 स्क्वायर गरिदिनु, सरी यो स्क्वायर यहाँ छुटेछ है प्रिन्टिङ मिस्टेक, ठिक छ? यो गएर घटायो भने के हुन्छ हाम्रो 3HF0 हुन्छ हो इजकल टु 1/2 एम अनि V1 स्क्वायर है, यो अप्सन पनि दिनुभएछ पक्नु है, म अप्सन लेखिदिन्छु, फेरि पछि भनिदिन्छ कि अप्सनै लेख्नु भएन सर के गर्नुहुन्छ सर, 6×10^8 मिटर पर सेकेन्ड, अप्सन बी भन्नुभएछ कि √3×10^8 मिटर पर सेकेन्ड, तुक्का हान्नु त कुन आउँछ, अर्को 2√3×10^8 मिटर पर सेकेन्ड, तुक्का नानु है जसले नि कुटाइ खानुहुन्छ पढेर जानु, अर्को भन्नुभएको छ 3√3×10^8 मिटर पर सेकेन्ड, ल यो हाम्रो कन्डिसन लेखेँ एकछिनमा त्यो गरौँ, ल त्यसो भए अर्कोको लागि के लेख्न पाइन्छ, अर्कोको त फ्रिक्वेन्सी 5F0 दिएछ, त्यो एच टाइम्स 5F0 इजकल टु HF0 प्लस 1/2 एम त त्यही भ्यालु कन्स्टेन्ट मास यो भनेको भिडियो स्क्वायर, ठिक छ? यो घटायो भने के हुन्छ हाम्रो फेयर 4HF0 हुन्छ इजकल टु यहाँ के भएको छ 1/2 एम V2 स्क्वायर, यसलाई मैले 1 यसलाई 2 भनिदिएँ अनि डाइरेक्ट डिभाइड गरिदिनु, मैले माथि चाहिन्छ यो त यो मतलब V2/V1 होल स्क्वायर इजकल टु यो भनेको 4/3 आयो, स्क्वायर लगेर उता त्यो गरिदिनु V2/V1 इजकल टु यहाँ 2/√3 आयो, ठिक छ? त्यसो भए म के गर्छु 2/√3 यो इम्प्लाइज गरिदिएको डाइरेक्ट गरिदिएकोले यो भ्यालु कति छ V1 3×10^8 कुन आयो यहाँ √3 हुन्छ होइन, मतलब 2√3 हाम्रो अप्सन सी है।
ठीक छ, बुझ्नुभयो होला है? ल अगाडि बढौ है। अर्को क्वेसन, आहा यो कति राम्रो क्वेसन दिएछ, तर डाटा छैन है। के डाटा थियो भन्दैछ? क्वेसन के छ कि नम्बर अफ क्वेसन के छ कि नम्बर अफ इलेक्ट्रोन्स इमिटेड निकाल्नु छ अरे है। ठिक छ, नम्बर अफ इलेक्ट्रोन्स इमिटेड निकाल्नु छ, नम्बर अफ इलेक्ट्रोन्स इमिटेड पर सेकेन्ड निकाल्नु छ अरे, अनि भोल्टेज गिभेन छ, थाहा छैन हामीले कति गिभेन छ तर गिभेन छ अरे, अनि रेजिस्टेन्स गिभेन छ अरे। ल यसो गेस गर्नु त कसरी गर्ने होला, सजिलो छ, यो पनि गिभेन छ है, गिभेन छ, डाटा पठाउनु भएछ होइन, गर्ने कसरी त बुझिहाल्नु, भी इजकल टु आइआर गर्ने, भी गिभेन छ, यो गिभेन छैन, क्युएनई गरेँ, सरी क्यू बाई टी गरिदिए, इन्टु आर पनि गिभेन छ, छोडिदिनु, ठिक छ। अब भी यो भनेको त के हो, एनई भयो बाई टी इन्टु आर, यहाँबाट नम्बर इलेक्ट्रोन पर सेकेन्ड आएन हाम्रो, सबै गिभेन छ भने यो त कन्स्टेन्ट भइहाल्यो नि हाम्रो, 1.6 इन्टु 10 पावर माइनस 90 कुलम है, यो आउँछ आउँछ, छोडिदिनु अगाडि बढौँ है। ठिक छ, हो यो एउटा क्वेसन धेरै राम्रो है, धेरै राम्रो क्वेसन है अर्को एउटा, ठिक छ, यो धेरै यो के क्वेसन छ, टाइम टेकन टु मुभ फ्रम मीन पोजिसन टु हाफ द एम्प्लिच्युड इन एसएचएम इज, अप्सन टी बाई सिक्स, अप्सन बी टी बाई थ्री, अप्सन सी टी बाई टू, अप्सन डी टी बाई टुवेल्भ है। अरू केही थाहा नभए नि यो टाइम टेकेन त थाहा छैन, तर एम्प्लिच्युडको टर्ममा त हाम्रो फर्मुला थाहा छ नि, वाई इज इक्वल टु के हुन्छ, आर साइन ओमेगा टी। अब टाइम पिरियड सोध्दैछ त एकैचोटि टु पाई बाई टी इन्टु मैले टी गरेर लेखिदिइरहेछु, ठिक छ। अब यो भने चाहिँ यो जुन हाम्रो यो यो जुन छ नि यो ट्रेभल गरेको के हुनु पऱ्यो अरे, डिस्प्लेसमेन्ट यसको हाफ अफ एम्प्लिच्युड हुनु पऱ्यो, मतलब आरलाई हामी एम्प्लिच्युड भन्छौँ, आर बाई टू हुनु पऱ्यो, ठिक छ। यो आर भयो, यो साइन हाम्रो टु पाई बाई टी हुने भयो इन्टु टी छ, आरआर काटौँ, अनि यो साइन इन्भर्स हाम्रो के भइदिन्छ यतातिर, वान बाई टू इन्टु यहाँ के भयो, टु पाई बाई टी इन्टु के भयो, टी। ध्यान दिनु होला यहाँ फ्रम मिन पोजिसन भनेको छ, एकछिनमा म कन्फ्युज पनि गर्छु हजुरले पक्नु है। यसको भ्यालु त हाम्रो के लेख कति लेख्न पायो, पाई बाई सिक्स लेख्न पायो, ठिक छ, 30 डिग्री हुन्छ नि त, टु पाई बाई टी इन्टु के भयो भने त टी, यो टाइम सोधेको छ, यो पाई पाई काटौँ, ठिक छ, अनि यो टी माथि गयो, अनि यो टु मतलब टी इज कल टु के आयो भने त 6 × 2 = 12 है, ल हाम्रो अप्सन डी एन्सर है। सुन्नु है, यो फ्रम मिन पोजिसनबाट, तर यही क्वेसनमा फ्रम एक्सट्रिम पोजिसन सोधिदियो भने है, अब थाहा छ हामीलाई यो यति बेला यो साइन र कस बिच हाम्रो जुन एङ्गल भइरहेको हुन्छ पाई बाई टूमा भइरहेको हुन्छ, मतलब यो साइन जुन छ नि त्यति बेला हाम्रो यति बेला फर्मुला लेख्दाखेरि वाई इज इक्वल टु आर टाइम कस ओमेगा टू लेख्छ है, अनि यति बेला निकाल्नु छ भने टीको भ्यालु सरी टाइम भ्यालु कति आउँछ भने त टी अपन सिक्स आउँथ्यो है, यो पनि ट्राई गर्नु होला है। ल अगाडि बढेँ मैले है, ठिक छ, अर्को क्वेसन, अर्को भिभिआई क्वेसन है, अर्को भिभिआई क्वेसन पनि आयो। ल क्वेसन के छ, यो लङ क्वेसन नै हो हाम्रो, ठिक छ, कि एट कन्स्टेन्ट प्रेसर, एट कन्स्टेन्ट प्रेसर अफ 180 atm, भनेको थियो नि कि क्वेसन कुनै खासै गाह्रो छैन कि, अलिकति पढे पढेकोलाई जसलाई त यो सजिलो नि ल्यायो, भोल्युम इन्क्रिज्ड फ्रम 1 to 2 liters, हो यही हो क्या, फाइन्ड वर्क डन है। मनमा त लड्डु फुट्यो होला कि यति सिम्पल कसरी दिइहाल्यो,
तर भन्छ नि कि हरेकको पछि केही न केही लजिक हुन्छ, यस्तै त दिँदैन, यसको पनि पछाडि लजिक छ है। ठिक छ, के लजिक छ? म अप्सन पहिला अप्सन दिएछ त्यो अप्सन लेखिदिन्छु, 2 जुल, अप्सन बी 1 जुल, अप्सन सी 0.001 जुल, अप्सन डी 0.01 जुल है। हो, यो लिटरमा यो एटिएममा दिएछ, तर हाम्रो यो एसआई युनिटमा तल दिइसकेको छ सबै। हाम्रो वर्कडाउनको फलमा त हामीले थाहा छ, कन्स्टेन्ट प्रेसर भयो भने पिडिबी हामी गरिदिए पुग्यो है। ठिक छ, अब पी भनेको 1 एटिएम, तर यसले त पास्कलमा हुनु पऱ्यो नि, पास्कलमा लग्न 1.01 × 10 को पावर के गर्छ हामी 5 गर्छ मल्टिप्लाई, इन्टु डिबी भनेको V2 - V1, मतलब 2 - 1 एकैचोटि नगरिदिनु। ठिक छ, यसलाई के गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो। 2 लिटरलाई हामी चेन्ज गर्नको लागि लिटरलाई मिटर क्युबमा चेन्ज गर्नु पऱ्यो भोल्युममा लग्नको लागि, त हामीले थाहा छ 1 मिटरमा 1000 लिटर हुन्छ। ठिक छ, त म के गरिदिन्छु, 2 × 0.001 - 1 × 0.001 गरिदिन्छु है। अब गर्नु कति आउँछ, हाम्रो अप्सनै मिलेन नि, क्या हो, ल गरौँ, कति आयो भन्नु त, हुनसक्छ अप्सन याद नहोला, जो आउनु यो गर्न सक्नुहुन्छ, म छोडिदिएँ है। अप्सन कुन हुन्छ आफ्नो टिक गरिहाल्नु होला है। ल अर्को क्वेसनमा जाउँ, यहाँ मैले यहाँ मेन हामीले सिक्नुपर्ने यो लिटरलाई चेन्ज गर्न भन्नु, त यो टिएमलाई है, कि कतिजनाले हाम्रो के गर्ने छ, डाइरेक्ट 2 - 1 अनि 1 गरेर 2 1 एन्सर लेखिदिएको हुन्छ, धेरैले दिमाग लगाएर 2 1 + 2 गरेर 2 जुल लेखिदिएको हुन्छ, त्योहरू नगर्नु होला। ठिक छ, अर्को क्वेसन छ है, यो पनि राम्रो क्वेसन है, के भनेछ, 2000 moles अफ एयर दिएछ अरे, गामाको भ्यालु 1.4 दिएछ, टेम्परेचर भनेछ कि 40 डिग्री सेल्सियस, टु कहाँसम्म चेन्ज भयो त 20 डिग्री सेल्सियस, 27 डिग्री सेल्सियसमा गएछ, अब फाइन्ड भनेछ वर्कडन। अब यसो दिमाग लगाउनु हुन्छ भने हामीले के जहाँ गामा दिएको हुन्छ त्यो भनेको त एडियाबेटिक प्रोसेसतिर हो। ठिक छ, अब एडियाबेटिकमा हाम्रो टेम्परेचर पनि चेन्ज हुन्छ नि त, बाँकी सबै अब दिए छैन चेन्ज नै होला। हाम्रो त्यति बेला वर्कडनको फर्मुला एडियाबेटिकमा के पढेको छौँ, चेन्ज इन वर्कडन इज कल टु 1/1 - γ P2V2 - P1V1 पढेको छौँ, तर यहाँ त प्रेसर बोल्नुको कुरै छैन। हो, त एउटा अर्को हामीले पढेको थियो नि, एनआर यसैले पिभी इज कल टु एनआरटीबाट चेन्ज गऱ्यो क्या, अब 1 - γ यहाँ के पर्छ भने त हाम्रो T2 - T1 सकियो, अब भ्यालु सबै दिएछ, एन भनेको नम्बर अफ मोल्स 2000 दिएकै छ, आर भनेको 8.314, सबै यसै युनिटमा राख्नु, डिभाइड बाई 1 - 1.4 इन्टु T2 को भ्यालु हाम्रो 273 प्लस मैले 27 गरिदिएँ, माइनस 273 प्लस के गरिदिएँ 40 गरिदिएँ, योहरू थाहा छ हामीले है। ठिक छ, अब गर्नु जति आउँछ हाम्रो एन्सर है। ठिक छ, यसको एन्सर अप्सनमा यो दिएछ है, यो 4.40 × 10^5 दिएछ है। ठिक छ, जुल है, गर्नु होला है। ल अगाडि बढेँ मैले, सजिलो छ यो हाम्रो उसको फर्मुला लागेको है, एडियाबेटिक प्रोसेसको है, कसैको मनमा कन्फ्युजन त छैन, एडियाबेटिक कसरी भयो, टेम्परेचर चेन्ज भएछ, गामा दिएछ, त्यतिबाट हिन्स भएर पुग्छ के। ल अगाडि बढौँ, भन्छ नि केटो भनेपछि गालामा दाढी हुनुपर्छ, केटीहरू नरिसाउनु प्लिज, ल त्यहीँ या त्यहीँ भनिहालेँ है, केटो भनेपछि गालामा दाढी हुनुपर्छ, छाम्दा मुलायम फुलबारी हुनुपर्छ, कुल घराना होस् सुहाउँदो नाम होस्, सहरमा घर गाउँमा थोरै बारी हुनुपर्छ, यो हाम्रो युवाहरूको पीडा हो। ल अर्को क्वेसन गरौँ, ठिक छ, त्यस्तै छ, पढ्नु राम्रोसँग, नाम निकाल्नु, बेस्ट अफ लक। फेरि भने मैले अर्को क्वेसन के भने चाहिँ, यो पठाएकै क्वेसन हो, टु अभोइड द स्लिपिङ
ठीक छ, यो हाम्रो आइसमा आइसको कुसनलाई हो त्यही हो। वाइल वाकिङ अन आइस वन सुड टेक स्मॉलर स्टेप्स बिकॉज ऑफ द लार्जर फ्रिक्वन। ऑप्शन ए यो छ, ऑप्शन बी स्मॉलर फ्रिक्शन, ऑप्शन सी लार्जर नंबर रिएक्शन, ऑप्शन डी स्मॉलर नंबर। ल एन्सर त भनिसक्नु भयो होला, यो स्मॉलर है। ठीक छ, कसरी किन एकछिनमा भन्दैछु पक्नु है। यो वास्तवमा के हुन्छ नि, हाम्रो मानव एउटा मान्छे छ है, यसले खुट्टा अलि टाढा टाढा राख्यो भने है, टाढा राख्यो भने यसको जुन हाम्रो यो वेट हुन्छ नि, यो त के हुन्छ घट्छ, घट्यो भने हाम्रो त के, किनभने सिजीको अवार्ड त घट्छ नि त, नर्मल रिएक्सन पनि घट हुन्छ। अब नर्मल रिएक्सन घटेपछि फ्रिक्सन फोर्स पनि के हुन्छ, म्यु टाइम्स एन हुन्छ नि त हाम्रो, यो पनि घट्छ। ठिक छ, अब के हुन्छ भने त्यही भएर के गर्छ कि स्मलर स्टेप लियो भने नि, स्मलर स्टेप लार्ज नर्मल रिएक्सन आउँछ, लार्ज नर्मल रिएक्सन आयो भने फ्रिक्सन पनि बढ्छ, फ्रिक्सन बढ्यो भने हाम्रो चिप्लिने त जस्तो हुँदैन है, त्यसैले यो है। तर यही कुसनमा सुन्नु है, टु अभोइड द स्लिपिङ वाइल वाकिङ अन आइस वान सुड टेक स्मलर स्टेप। ठिक छ, टु इन्क्रिज यस्तो भयो भने त्यति बेला हामी के गर्थ्यौँ, केटी गर्थ्यौँ लार्ज नर्मल रिएक्सन, त्यो बढाउनको लागि, हाम्रो नर्मल रिएक्सन बढी गर्नको लागि के गर्छ भन्नु त हाम्रो यो स्मलर स्टेप लिन्छ है। अहिले यो बिकज अफ द के हो, यो हो स्मलर रिएक्सनको कारण हामी के गर्छौँ भने त सानो सानो त्यो स्टेप राख्छौँ, ताकि के होस् नर्मल रिएक्सन बढोस्, फ्रिक्सन बढोस्, अनि हामी चिप्लिनबाट बसोस् है। बुझ्नुभयो होला है मेरो भन्न खोजेको कुरो, अगाडि बढेँ है मैले। ठिक छ, अर्को क्वेसन हो, यो पनि ठिक क्वेसन छ, तर हजुरहरूले आउँछ यो, सबै त आउँछ, एउटा मात्र किन है, सबै आउँछ। वी आर ट्यालेन्ट, क्वेसन के छ कि रेसियो अफ शॉर्टेस्ट वेवलेंथ ऑफ लाइमन टू बाल्मर सीरीज है। ऑप्शन पनि दिए छ, 1.05, 0.25, 4, ऑप्शन डी 2 टाइम्स है। ठीक छ, यो त हाम्रो सिम्पल छ भने थिएँ नि, सिम्पल ल सुरु गरौँ। हामीले थाहा छ यो फर्स्टमा हाम्रो लाइमन एनको भ्यालु के हुन्छ 1, त्यसपछि हाम्रो बाल्मर, यो याद राख्नु है, यो धेरै काम दिन्छ। तेस्रोमा हाम्रो के भयो भने त पास्चेन पनि भन्छ है। त्यस्तै हाम्रो के हुन्छ ब्रैकेट, अब जे पनि सोध्न सक्छ छोड्नु, या पी फन्ड यस्तो यस्तो आइरहन्छ है। यो एन इजकल टु 4 भयो, एन इजकल टु 5, यही हेर्नु है, हामीले यति बेला वेभलेन्थको फर्मुला यहीँ पढ्नु भयो होला। एउटा कुरो मलाई भन्नु एकछिनको लागि, मलाई यो ल्याम्डा सबभन्दा सर्टेस्ट चाहियो है। ठिक छ, त्यसो भए यो जुन भ्यालु, यो त फिक्स हुन्छ कि एनोनको भ्यालु के भयो, 1 भयो, लाइमनको लागि, बाल्मरको लागि 2 भयो। अब माथिबाट यो भ्यालु जति ठुलो भयो, ठिक छ हो, त्यति नै भ्यालु यो के हुन्छ भने त सानो हुन्छ, किनभने उल्टो छ भने यसको भ्यालु त के हुन्छ, सानो आउँछ नि, माइनस पनि छ। ठिक छ, त्यसो भए वा यसले यस्तो बुझ न, यदि कन्फ्युजन छ भने म यस्तो गरिदिन्छु नि यसलाई,
वन अपन एस सबैले लगेर यता डिभाइडमा हालिदिन्छु नि त, यसबाट बुझेन भयो। हालाकि के गर्नु, मैले हिसाब सिकाएको भनेर के मिनिमम चाहियो, सर्टेज चाहियो भने के गरेको। अब मलाई भन्नु, यो सर्टेज चाहियो भने यो भ्यालु के आउनु पऱ्यो, पुरै ठुलो आउनु पऱ्यो, यो त कन्सटेन्ट भइहाल्यो, यो पनि कस्तो, यो भ्यालु के हुनु पऱ्यो, मिनिमम हुनु पऱ्यो, ताकि यो मिनिममबाट यो घट्यो भने यो भ्यालु के हुन्छ, मेक्सिमम हुन्छ, मेक्सिमम आयो भने के हुन्छ, अब सर्टेज हुन्छ। त यो इन्टु भनेको मेक्सिमम कति हुन्छ, मेक्सिमम भनेको यहाँ त कहाँबाट आउँछ थाहा छैन नि, त्यो हामी के भन्छौँ, यो मेक्सिमम इन्फिनिटी हुन्छ, त्यो भनेर ठुलो हुँदै हुँदैन। हो, मेरो भनाएको मतलब त्यही हो, अहिलेसम्म मैले भन्न खोजेको त्यही, मतलब भन्न खोजेको के नि हामी, कि यो लाइमनको लागि लेख्दाखेरि हाम्रो वन बाई ल्याम्डा एल मैले लाइमनको लागि गरिदिएँ, आर टाइम्स वन बाई यसको भ्यालु त वन स्क्वायर नै भयो, माइनस वन बाई के इन्फिनिटी, ठिक छ, मतलब वन बाई ल्याम्डा एल इज कल टु आर भयो, विच इम्प्लाइज ल्याम्डा एल इज कल टु वन अपन आर गर्न पायो, ठिक छ। त्यस्तै हाम्रो बाल्मरको लागि लेख्नु, बाल्मरको लागि भनेको छ, अब फर्मुला त हाम्रो वन बाई ल्याम्डा बी इजकल टु आर टाइम्स, यो भनेको वान अपन टूको स्क्वायर, किनभने टूबाट स्टार्ट, यो पनि के उसको लागि पनि के इन्फिनेटिभ, मतलब के भयो, यहाँबाट हामीले ल्याम्डा बीको भ्यालु खोल्न लेख्न खोज्यो भने हाम्रो, ठिक छ, कति हुन्छ भन्नु त, उता गयो उता, मतलब फोर अपन आर भयो। अब दुइटैको रेसियो सोधेछ, ल्याम्डा एल बाई ल्याम्डा बी गरिदिनु, मतलब वान बाई आर डिभाइड बाई फोर बाई आर, आर आर काट्यो अनि एन्सर वान बाई फोर, मतलब 0.25 हाम्रो अप्सन बी एन्सर, ठिक छ, सजिलो छ, सजिलो छ, त्यस्तो पनि गाह्रो छैन। ल अगाडिबाट अर्को क्वेसनमा जाउँ है, हाम्रो अर्को क्वेसनले के भनेको छ, ल यो पनि त्यो नै छ, रेसियोवाला नै छ, भनेको छ कि रेसियो अफ, हो यो मैले एउटा याद गर्ने टेक्निक पनि भन्छु है, सेम लेन्थ इज अप्सन वान इज टू टू, अप्सन बी टू इज टू वान, अप्सन सी थ्री इज टू फाइभ, अप्सन डी फोर इज टू थ्री है। ल छोड्नु है, पहिला यहाँ आउनु, यो ओपन पाइप भयो, यता मैले के लेखेँ क्लोज पाइप है, ठिक छ, ओपन पाइपको यसरी याद गर्नु है, वान इज टू टू इज टू पुरै आउँछ होइन, लाइन बाई लाइन आउँछ, यसमा के हुन्छ खालि अर्डर नम्बर आउँछ है, यो एउटा फर्स्ट एउटा तरिका याद गर्ने, यसलाई हामी के भन्छौँ फन्डामेन्टल, यो भनेको हाम्रो फन्डामेन्टल भयो फर्स्टलाई, यहाँ पनि यो फर्स्टलाई के भयो फन्डामेन्टल हो। अब यसलाई हामी अब के भन्छौँ फर्स्ट हार्मोनिक भन्छ है, यो जे यहाँ छ नि त्यो सबैले फर्स्ट जे छ त्यही भन् त्यही हार्मोनिक भन्ने है, सर बुझेन पक्नुमा भन्दैछु, अब यसलाई के भन्ने सेकेन्ड हार्मोनिक, थर्ड हार्मोनिक, फोर्थ हार्मोनिक, यस्तो अब यसलाई के भने फर्स्ट हार्मोनिक, ठिक छ, ल अब यसलाई तर के भन्ने भन्दा थर्ड हार्मोनिक भन्ने है, जसले मल्टिप्लाई छ त्यो हार्मोनिक हुन्छ है, ठिक छ, यहाँ फिफ्थ हार्मोनिक सेभेन्थ हार्मोनिक यस्तो भन्ने है। अर्को कुरो ओभरटोनको, ओभरटोन भनेको फर्स्ट जहिले नि हाम्रो यहाँबाट स्टार्ट हुन्छ है, यसलाई हामी के भन्छौँ भन्दा फर्स्ट ओभरटोन, त्यस्तै यसलाई के भन्छौँ भन्दा सेकेन्ड ओभरटोन, ठ्याक्कै यहाँ पनि यसलाई फर्स्ट ओभरटोन, ठिक छ, यसले के भन्नु भन्दा थर्ड, सरी सरी सेकेन्ड ओभरटोन, यसले के भन्नु भन्दा थर्ड ओभरटोन, यसरी याद गर्नु होला है, यो टेक्निक ल्याएर वा आफ्नो टेक्निक छ भने त्यो ल्याएर गर्नु होला। अनि थाहा छ कसैले भनिदियो है कि क्लोज पाइपको फर्स्ट ओभरटोनको फर्मुला लेख त, एफ यो फर्स्ट यो हाम्रो ओभरटोनको लेख्दैछु, त्यो भनेको त हाम्रो के भन् त यो हो यो एफ थ्री, अब यो लेख्दाखेरि सिम्पली थ्री टाइम्स फन्डामेन्टल गरिदिने, जबकि फन्डामेन्टलको फर्मुला हामीले थाहा छ भी बाई फोर एल हुन्छ भनेर, अनि त्यसपछि हामी गरौँ, ठिक छ, यो त मैले बुझाएको मात्र कि कसरी याद गर्ने कसरी गर्नु भनेर। अब यो क्वेसनलाई गरौँ, दुइटै फन्डामेन्टल फर्स्ट हार्मोनिक नै भनेको छ अनि रेसियो सोधेको छ है, ठिक छ, म के गर्छु फन्डामेन्टल अफ ओपन डिभाइड बाई फन्डामेन्टल अफ के गर्दै भन्दा क्लोज, यो फन्डामेन्टललाई जिरो यसलाई क्लोज यहाँ लेखिदिएँ मैले है, फर्मुला के हुन्छ यसको भन्दा भी अपन टु एल अपन भी अपन के हुन्छ भन्दा फोर एल, यस्तो पनि क्वेसन सोध्छ हेर्नु, काट्यो फोर माथि गयो टु तल आयो, टु वान जा टू टू टेज फोर, एन्सर के भन्दा टु इज टु वान, अप्सन कुन हुन्छ, अप्सन बी है,
ल बुझ्नु भयो होला है, अगाडि बढ ठिक छ। एउटा अर्को कस्तो सेम क्वेसन सोधेको छ हेर्नु त के भने छ। एसआई युनिट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी है, इन्टेन्सिटी इज जुल पर मिटरले, अप्सनमा भोल्ट पर मिटर, अप्सन सी अर्ग जे होस् छोड्नु। हाम्रो इलेक्ट्रिक फिल्ड इज कल टु, यो पनि हामीले थाहा छ भोल्ट अपन डी, यो भोल्ट आयो डीको लागि हाम्रो पर मिटर भयो है मिटर। तर यो नभएर यो पनि हुनसक्छ है, हामीले पढाउनु हामीले पढेन एफ इज कल टु क्यु इन्टु ई भन्दैछौँ, त्यसो भए ई इज कल टु हाम्रो के गर्न पाइयो सरी एफ बाई क्यु भन्न पाइयो, मतलब के भयो न्युटन पर कोलम पनि भन्न पाइयो है। यो दुइटै युनिट हुनसक्छ, बथ एन्ड बी भनेर पनि दिनसक्छ, बथ एन्ड बी एन्ड सी ठिक छ। ल अर्को एउटा मार्केटमा क्वेसन आएछ अन्त पुलचोकबाट उडेर आएछ है फेरि के भने छ कि द विथ अफ यो हाम्रो को उसको है सेन्ट्रल मेक्सिमा मतलब डिफ्रेक्सनको होइन, द विथ अफ सेन्ट्रल मेक्सिमा इज 2.42 सिएम, द मेक्सिमम मैक्सिमम विथ हाफ मिनिमा इज, यो अलि यसो याद हुँदाखेरि पहिला अप्सन लेखिहालौँ 2 cm, 1 cm, 2.4 cm, डी भनेको 1.2 cm है। यसो अलिकति याद हुँदाखेरि हामीले डिफ्रेक्सनमा के पढेको थियो सिङ्गल स्लिटमा ठिक छ, यो यहाँ सिङ्गल स्लिट हामी हाल्छौँ, यो डिस्टेन्स हाम्रो डी मानेको हुन्छौँ, यतातिर हाम्रो स्क्रिन हुन्छ कति डिस्टेन्समा हाम्रो क्यापिटल डीमा, दुई तिनवटा चिज सिक्छौँ यहाँ हामीले ठिक छ। हामीले थाहा छ कि सेन्टरमा ठ्याक्कै हुन्छ मिक्समा बनेको हुन्छ, मतलब यहाँ बढी हुन्छ त्यसपछि के हुन्छ हाम्रो यहाँ मिनिमम घट्दै घट्दै गएको हुन्छ, त्यस्तो घट्दै गएको हुन्छ है, अलिकति मिलेन कन्सिडर गर्नु होला यस्तो है। हो यो भनेको हाम्रो के हुन्छ भन्दा यो भनेको हाम्रो के हुन्छ भन्दा सेन्ट्रल मेक्सिमा, र यो भनेको हाम्रो फर्स्ट मिनिमा हुन्छ जसको भ्यालु ल्याम्डा डी बाई डी हुन्छ, यो के हुन्छ माइनस ल्याम्डा डी बाई डी हुन्छ। त्यही भएर पढ्नु भयो होला है कि विथ अफ जुन हुन्छ नि मिनिमम फर्स्ट मेक्सिमम यही हो है, त्यसपछि घट्दै जान्छ नि हाम्रो त्यो त पढिसकेको छ होला ठिक छ। यो जुन हाम्रो विथ अफ मिनिमा हुन्छ मिनिमा ठिक छ, जसले हामी वाई वाई एक्सले डिनोट गरेर पढ्दैछ ल्याम्डा डिवाई के हुन्छ भने त डी, तर यो सेन्ट्रल मेक्सिमा दुइटा मिनिमा मिलेर बनेको हुन्छ, सेन्ट्रल दुइटा मेक्सिमा मिनिमा मिलेर बनेको हुन्छ है। फेरि सेन्ट्रल मेक्सिमा भनेको हाम्रो कति हुन्छ भने त 2λd/d ठिक छ। अब त अब सजिलो भइहाल्यो हाम्रो रेसी ठ्याक्कै यसको के छ सेन्ट्रल मेक्सिममको यो आधा छ नि, मतलब हाम्रो अप्सन के हुने भन्दा त डी 1.21, यसको आधा त त्यही त हो नि। अच्छा एउटा अर्को कुरा है यहाँ सिकिरहेको है काम दिन्छ, एङ्गुलर विथ सोध्यो भने है एङ्गुलर विथ अफ सेन्ट्रल मेक्सिमा आयो भने अब त्यो पनि गरिहालौँ। त्यो भनेको त यस्तो हो नि कि यहाँबाट सरी है अलि मिलेन यहाँ यसले र एले यो एङ्गल जुन बनाएको हुन्छ फाई, यसैले त भन्छ नि अब यो निकाल्न हामीले के गरेको थियो कि यसलाई 5/2 मान्ने, यसलाई 5/2 मान्ने ठिक छ, अनि यो डी दिएकै छ र यो भनेको त हाम्रो के भइहाल्यो दिएकै छ ठिक छ, त्यो गरे हुन्छ नत्र त्यो नगरेर हाम्रो पुरी लिएर गरे नै हुन्छ। यसको हाम्रो फर्मुला के पढा थियो, यो फाइ इज इक्वल टु सबै सोल्युसन गरेर 2λ/k आउँछ भन्दा डी आउँछ है,
एकैचोटि यो भनेको हाम्रो के भयो सेन्ट्रल मिक्समा को एङ्गुलर विथ भयो त यो पनि थाहा पाइराख्नु त्यही मात्र मिक्समा सोध्यो मिनमा सोध्यो त त्यहाँ टु ल्याम्डा डिभाइड सरी मिक्समा सेन्ट्रलको लागि टु ल्याम्डा डिभाइड मिनिमाको लागि टु ल्याम्डा भाइ ल अगाडि भने है मैले ठिक छ अर्को क्वेसन के छ यो एउटा ट्रान्जिस्टरको कुरो क्वेसन हालिदिएछ क्वेसन के छ अप्सन पनि दिनुभएको छ सरी इन पिएनपी ट्रान्जिस्टर है ट्रान्जिस्टर इन पिएनपी ट्रान्जिस्टर करेन्ट पासेस थ्रु करेन्ट पासेस थ्रु अप्सन ए इमिटर टु कलेक्टर अप्सन बी कलेक्टर टु बेस कलेक्टर टु बेस अप्सन सी फ्रम होल्स अप्सन डी बेस टु कलेक्टर अब म बरु यसले फिगरबाट बुझाउँछु ताकि अलिकति सजिलो हुन्छ बुझ्न है यसको ठिक छ फिगरबाट बुझ त यसको अलिकति ल पिएनपी ट्रान्जिस्टर कसले भन्छ त्यो पहिला बुझ म पढ्ने बेला यस्तो याद गरिरहेको थिएँ है पिपी है मतलब पिएनपीलाई पोजिटिभसँग हाम्रो के हुन्छ कनेक्ट गरेको हुन्छ है ठिक छ पीलाई पोजिटिभसँग त्यो भन्न खोजेको त्यो मैले यस्तो भएको अलि फिगर बनाऊ अलिक बुझ्न सजिलो हुन्छ क्या यस्तो अलिकति ठाउँ पुगेन पक्ने है ल ल सुरु गर यो भनेको मैले सिम्पल एउटा फिगर बनाएँ हाम्रो यो सर्किटमा यस्तो घेरिदिएको हुन्छ हाम्रो सरी अलि मिलेन बुझ्नु होला है मिलाएर हो यो प्लस हाम्रो यहाँबाट के हुन्छ भने त इमिटर हुन्छ ठिक छ यहाँबाट हाम्रो हाई करेन्ट आउँछ यस्तो पनि कुसन सोधेको छ त्यो पनि हामी गरौँला यहाँबाट बेस गयो यो बेस भयो यहाँबाट हाम्रो आइबी करेन्ट गएको हुन्छ ठिक छ यता हाम्रो माइनसमा जोडेको हुन्छ कसले भन्छ कलेक्टरलाई है यहाँबाट आइसी करेन्ट आउने भयो है ठिक छ अब हेर्नु न यो भनेको पोजिटिभसँग जोडेको यसले हामी पिएनपी भन्छौँ करेन्ट कहाँबाट जाँदैछ स्टार्टिङका त कहाँबाट भएछ भन त इमिटरबाट हुँदै कहाँ गएछ भन त कलेक्टरमा गएछ त्यसैले हाम्रो एन्सर के हुन्छ भन त यो अब यहीँ एनपिएन भयो भने है एनपिएन है ठ्याक्कै यसको उल्टो हुन्छ कलेक्टर तँ कहाँ जान्छ भन त इमिटर जान्छ है यो पनि थाहा पाइराख्नु होला है ठिक छ फिगर ठ्याक्कै यस्तै छ ल एउटा च्याकमा फसाउने पनि क्वेसन दिएछ त्यो पनि गरौँला हामी क्वेसन के छ हेर्नु है क्वेसन कि 25 डिग्री सेल्सियस चेन्ज इन फरेनहाइट है ठिक छ इज इक्वल टु अब कति हुन्छ अब अप्सन जुन हजुरले सोध्नुभयो नि 77 निकाल्नुहुन्छ त्यो फर्स्ट टाइममा दिएको हुन्छ ल सेकेन्डमा मैले 36 हालिदिएँ अप्सन सी 28 अप्सन डी तपाईँ फेरेनहाइटमा हो 45 है यहाँ राख्नु है यो 25 डिग्री सेल्सियस चेन्ज इन भन दिएछ यो है यहीँ झुक्याउने क्वेसन हो यो मतलब हाम्रो वास्तवमा फर्मुला हामीले यो पढेको थियो हो कि होइन यो पढेछ हामीले तर चेन्ज भएकोले यसलाई हामी के पढ्छौँ डेल्टा सी बाई 100 इजकल टु डेल्टा एफ बाई के भन्छ 180 यस्तो पढ्छु है अब यहाँबाट डेल्टा एफ निकाल्नु है
ठीक छ कति हुन्छ डेल्टा सी 25 इंटू 180 डिवाइड बाई 100 हाई आँच 0 0 काटौ 5 2 जा 5 5 जा 2 9 जा 9 4 जा कति भन् त 45 है फेरनहाइट है यो बुझ्नु भयो होला सजिलो क्वेशन छ है अगाडि बढे है मैले ठीक छ अब अर्को क्वेशन हामी गरौ इम्पोर्टेन्ट यो पनि ठिक क्वेशन छ ल अर्को क्वेशन के रहेछ अर्को क्वेशन के सोधेको रहेछ व्हिच अफ द फॉलोइंग डज नॉट पोलराइज्ड अनपोलराइज्ड लाइट है यो त पढ्नु भयो होला अनपोलराइज्ड भनेको यताउति भएको एउटै डिरेक्सनमा गर्दियो भने हामीले पोलराइज्ड भनिदिन्छौँ अनपोलराइज्ड लाइट है अब हेर्नु है अप्सन त दिनुभएको छैन तर म भनिदिन्छु हाम्रो रिफ्लेक्सनले पोलराइज गर्छ त्यहीबाट हामीले त यो ब्रिस्टर ल परेको ब्रिस्टर्स ल जहाँ हामीले म्यू इज कल टु टेन आइपी पढेको यो ठिक छ रिफ्लेक्सनले गर्छ रिफ्लेक्सनले पनि हाम्रो पोलराइजिङको काम गर्छ ज त्यसैमा त हामीले के गरेको पाइल अफ प्लेट पढेको ठिक छ स्केटरिङले पनि गर्छ ठिक छ डबल रिफ्लेक्सनले पनि गर्छ है यो डबल रिफ्लेक्सनले पनि गर्छ है जसमा हामीले निकोल्स प्रिज्मको बारेमा पढाएको थियो यसले पोलराइज गर्छ हो नगर्ने भनेको के हो भन्दा डेभिएसन है यो डेभिएसनले गर्दैन है पोलराइज लाइट है ठिक छ यो आउँछ होला है अगाडि बढौँ है अर्को क्वेसन अर्को क्वेसन के छ के छ पछि पहिला त छैन सुनाउँछौँ भन्छ नि सेयर बजार जस्तै खस्तो भएको छ बाबा बाबा सेयर बजार जस्तै गरी खस्दो भएको छ फुटपाथमा बेच्ने राखे जस्तो भएको छ कबाडीले उठाई कागज फलाम जस्तै आजभोलि मेरो पढाइ साह्रै सस्तो भएको छ अब सस्तो नगर्नु पढाइ गर्नु है वाह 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 कमेन्टमा वाह वाह जाओस् है मन लाग्छ क्या यस्तो अर्को एउटा क्वेसन के सोध्या छ सिम्पल छ यो हाम्रो रेजिस्टेन्सको कि आर वान इज कल टु डिएचआर समथिङ 2 ओहम डाटा करेक्ट नहुन पनि सक्छ है तर यस्तै थियो अरे भन्दैछु स्टुडेन्टले यो 2.3 ओहम छ अनि ठिठा टु कति दिएछ अरे 50 डिग्री सेल्सियस दिएछ सोध्यो के छ कल्कुलेट द कोफिसियन्ट अफ रेसिस्टिभिटी है हो यही खालि नाम सुनेर के हुन्छ चाकमा फस्नु यो यसैलाई हामी के भन्छौँ अरू यसैलाई के भन्छौँ टेम्परेचर कोफिसियन्ट भन्छ कि अरू केही होइन टेम्परेचर कोफिसियन्ट यसैलाई भन्छौँ क्या फर्मुला त्यही हो क्या हाम्रो आरटी इज कल टु जुन हामी लेन्थको टर्ममा लेख्छौँ यहाँ पनि त्यही हुन्छ डाइरेक्टली टेम्परेचर बढ्दैको भने रेजिस्टेन्स बढ्छ नि त वा रेजिस्टेन्स बढ्दै गयो भने टेम्परेचर बढ्छ त्यो त हामीले थाहा छ 1 + α δT यहीँ हाम्रो के गर्नु छ अल्फा निकाल्नु छ ठिक छ यो भनेको हाम्रो 2.3 यो भनेको 2 यो 1 + α δT भनेको हाम्रो एकैचोटि 20 / 30 गरेर एकैचोटि सरी 50 / 30 गरेर 20 लेखिदियो यहाँबाट अल्फा आफ्नो निकाल्नु है ठिक छ आउँछ हामीले है अर्को क्वेसन अब गरौँ है अर्को क्वेसनले के भन्दो रहेछ यो पनि सजिलो क्वेसन छ डाटा मात्र पठाउनु भएछ डाटामा के छ त्यो हेरौँ है क्वेसन के छ कि ए दिइसकेको छ अरे एरिया 0.2 मिटर स्क्वायर नम्बर अफ टन्स पनि दिइसकेको छ 1000 है 1000 नम्बर अफ टन्स दिइसकेको छ टाइम पनि दिइसकेको छ सोध्यो के हो बी पनि दिइसकेको छ वा सियोर इन्डस्ट्रियम त्यहीँ हो अब सोधेको छ कि इन्डस्ट्रियम निकाल्न ल यस्तो आइदियो भने त बाबरे पुल्छौ कि हामी आइएटीमा निकाल्छौँ
ठिक छ, आउँछ यस्तै आउँछ क्या, गाह्रो आउनु होइन। अब यो इन्डिस्ट इएमएफको हामीले त माइनस डी फाइभ बाई के पढेको डिटी, यो भएनको त बिएएन कस थिटा त हो नि, अब कस छैन भने छोडिदिनु, डिभाइड बाई टी, बी भनेको फाइभ इन्टु टेनको पावर माइनस फोर, ए भनेको जिरो पोइन्ट टू, एन भनेको थाउजन्ड, डिभाइड बाई हाम्रो टाइम भनेको जिरो पोइन्ट जिरो वान सेकेन्ड, ठिक छ, जति आउँछ हाम्रो एन्सर, ठिक छ, बोल्ड एन्सर है, गर्नु है, यो गर्नु सजिलो छ, यस्तो यस्तै यस्तै सोध्छ क्या, भने नि मैले कि जम्मा दुई तिनवटा क्वेसन यस्ता उतिको आउँछ, नत्र बाँकी सबै क्वेसन सजिलो नै हुन्छ है। अर्को क्वेसन के छ, अर्को पनि एउटा गरिहाल्नु, के पठाउनु भएछ अर्को क्वेसन एउटा, होइन त के भनेछ, इफ सजिलो छ, इफ अ म्यान इज टेकन टु, हेर्नु है यो टेकन टु हाइट, अब हाइट भनेको यो उसको त 60 किलोमिटर बिलो भनेछ है, यो बिलो फ्रम अर्थ सर्फेस है, यो बिलो फ्रम अर्थ सर्फेस है, द चेन्ज इन एक्सलरेसन इन पर्सेन्टेज विल बी, ल हेर्नु है, अप्सन छ 1.6%, अप्सन बी 0.25%, अप्सन सी 0.6%, अप्सन डी 2% है, यो अरू थाहा नभए नि यो डेप्थको केसमा हामीले के पढाएको थियौँ यसो याद गर्नु त, कि जी ड्यासको फर्मुला 1 - d/r (g) होइन हो। अब हेर्नु है यो जी ड्यास अपन जी यहाँ ठिक छ, वान यो डेप्थ भनेको 60 किलोमिटर, यो भनेको दिए छैन भने 6400 किलोमिटर मैले माने है, ठिक छ, त्यति नै मान्नु, त्यति नै दिएको हुन्छ। अब यो भनेको हाम्रो कति भयो 64, मैले चेन्ज यो कारण गरेन ताकि यो के हो छ किलो किलोमिटर छ कटिहाल्छ, केही फरक पर्दैन है, ठिक छ, यहाँसम्म कन्फ्युजन नहोला है। अब हेर्नु यो जी ड्यास डिभाइड बाई जी इज इक्वल टु, ठिक छ, यो सोल्भ गर्दाखेरि हाम्रो 0.9975 आयो। तर याद राख्नु पर्सेन्टेज चेन्ज इन सोधेको छ, म के गर्छु जी ड्यास माइनस जी माइनस वान गरिदिन्छु, यता पनि वान माइनस, ठिक छ, यो गरिदिन्छु 0.9975, सरी यो यहाँ गरिदिउँ, यो के गरेको मैले यो गर्न लागेको यो जी माइनस डी ड्यास डिभाइड बाई जी, यो एलसिएम गर्यो भने आयो नि त हाम्रो, यो गर्नुभयो भने 0.0025 आउँछ, पर्सेन्टेजमा लाग्ला इन्टु 100 गर्नु 0.0 क्या भन्नु त 25% आयो, अप्सन बी एन्सर है, ठिक छ। ल यो भयो हाम्रो अर्को क्वेसन, त्यस्तै हाम्रो अर्को क्वेसन एउटा के छ, धेरै राम्रो क्वेसन छ, हामीले पढाए पनि होला, ठिक छ, पहिला त्यो क्वेसन गरिहालौँ, एउटा धेरै राम्रो क्वेसन छ है, त्यसले उसवाला क्वेसन के भने छ सुन्नु है, अ लिक्विड, यो पनि पठाउनु भएछ, खै थाहा छैन पठाउनु भएछ पठाउनु भएछ, अ लिक्विड डज नट वेट द सर्फेस अफ अ सोलिड इफ एङ्गल अफ कन्ट्याक्ट एङ्गल अफ कन्ट्याक्ट इज, तपाईँलाई थाहा छ ग्रेटर देन के भयो भने त 90 डिग्री भयो भने, त्यसो भए यसको उल्टो पनि गर्यो, वेट कब गर्छ जब लेस देन के छ हुन्छ भने त 90 डिग्री हुन्छ भने, एउटा अर्को गरिहाल एउटा अर्को गरिहाल, अच्छा एउटा अर्को के यो पक्नु है, यो भयो, अच्छा एउटा अर्को क्वेसन भयो, यदि यो ठिकठाक भयो 90 डिग्री भएको भए पक्ने, एउटा अर्को केसमा यो सिकाउन खोजिरहेको छु, यो ठिकठाक भयो ग्रेटर देन 90 डिग्री भयो भने यति बेला जुन हाम्रो क्यापिलरी एक्सन हुन्छ, क्यापिलरी एक्सन यति बेला राइज हुन्छ कि फल हुन्छ, त्यो क्वेसन मेरो है,
ग्रेटर देन 90 डिग्री छ भने है ठीक छ राइज कि फल त्यो क्वेशन मेरो है ठीक छ आइसक्यो होला है फल्स हुन्छ होइन ल एक्युट एङ्गल छ भने हामीले यो पर्यालाई कि त्यति बेला के हुन्छ क्यापुलरी एक्सन जुन हुन्छ नि राइज हुन्छ है लिक्विड राइज हुन्छ भन्न खोजेको त्यो है यदि थिटा इज इक्वल टु 90 डिग्री भयो भने त्यो फर्मुलामा हालौँ न हाम्रो हाइटको फर्मुला 2t cos थिटा डिभाइड बाई रो आरजी भनेर थिटाको भ्यालु 90 हाल्यो भने त जिरो भइहाल्यो नि एच मतलब के भइदिन्छ भन्दा जिरो मिन्स यसको मतलब के भयो नो क्यापुलरी एक्सन है क्यापुलरी एक्सन हुँदै हुँदैन ठिक छ यसको इक्जाम्पल थाहा छ कुन छ वाटर र सिल्भरको है ठिक छ यो पनि क्वेसन भयो ठिक छ अर्को ल त्यसो भए म आजको लागि यति गर्छु फेरि अब यति हाम्रो क्वेसन पठाउनु भएको थियो हजुरहरूसँग रिक्वेस्ट छ कि हाम्रो त्यो भइसकेपछि इक्जाम हजुरहरूले दिइसकेपछि क्वेसन कलेक्ट गरेर यसै पठाउनु कि ताकि अरूलाई हेल्प हुन्छ ठिक छ फेरि म भन्न चाहे सबैलाई हाम्रो तर्फबाट सुपर हन्ड्रेडको फ्यामिलीको तर्फबाट बेस्ट अफ लक राम्रोसँग इक्जाम दिनु जसरी नाम निकाल्नु आफ्नो ड्रिम आफ्नो मम्मी ड्याडीको सबैको ड्रिम पुरा गर्नु ठिक छ हाम्रो ब्लेसिङ प्रेयर सबै हजुरहरूको साथ छ ठिक छ गुड लक र लभ यु अल फेरि भेटौँला ज्यादा ज्यादा एउटा म शायरी सुनाउन चाहन्छु भन्छ नि कि मुस्कानको कुनै मोल हुँदैन कुनै पनि सम्बन्धको तौल हुँदैन मान्छे त भेटिन्छ हरेक मोडमा मान्छे त भेटिन्छ हरेक मोडमा तर यी सबै हजुरहरू जतिको अनमोल हुँदैन ल गुड लक फेरि बेस्ट अफ लक राम्रोसँग इक्जाम दिनु फेरि अब क्वेसन मिलेर अर्को पार्ट आउँछु म फिजिक्सको ल बाय टेक केयर